आज हामी बेसिक फ्रेन्च कुकिङ टेक्निक्स मिरेपोixको बारेमा सिक्नेछौँ। मिरेपोix के हो र मिरेपोix कसरी प्रिपेरेसन गरिन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा दुईटा कुरा हामी के सिक्नेछौँ भने एसियन कुजिन र युरोपियन कुजिन फ्रेन्च कुजिनमा त्यसको पकाउने तरिकामा दुईटा भास्ट भिन्नता, भास्ट डिफरेन्स छ। त्यसको बारेमा के कुरा व्याख्या गर्नेछौँ र त्यसको बारेमा हामी सिक्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन अवश्य दबाउनुहोला र बेल नोटिफिकेसन दबाउनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियो सबैभन्दा पहिला पुगोस्। हेर्नुहोस् मित्रहरू, फ्रेन्च कुजिन टेक्निक्समा एउटा महत्त्वपूर्ण टर्मिनोलोजी छ, त्यसलाई चाहिँ हामी मिरेपोix भन्छौँ। मिरेपोix भन्छौँ होइन, मिरेपोix भनेको चाहिँ के हो भने बेस हो। बेस हो, हरेक खानामा चाहिँ त्यो अलिअलि जान्छ होइन। जस्तो मिरेपोixमा तीनटा इन्ग्रिडियन्ट्सहरू, बेसिक तीनटा इन्ग्रिडियन्ट्सहरू हुन्छ, जसलाई चाहिँ अनियन, क्यारोट र सेलरी। यो तीनटा इन्ग्रिडियन्ट्सको प्रपोर्सन हुन्छ। ट्रेडिसनल कन्भेन्सनल वेमा चाहिँ कस्तो छ भने 50% अनियन, 25% क्यारोट, 25% सेलरी। यो सेलरी भन्ने भेजिटेबल चाहिँ हामीसँग नेपाली समाजमा कमनली हामी थाहा हुँदैन, तर एकदम स्ट्रङ राम्रो फ्लेभर दिने खालको भेजिटेबल हो। र अनियन क्यारोट चाहिँ हामी प्रायः हाम्रो गाउँघरतिर देखि नै रहेको छौँ होइन। त्यसले गर्दा मित्रहरू के हुन्छ भने फ्रेन्च कुजिनमा जहिले पनि यो चाहिँ इन्ग्रिडियन्ट्स जहिले पनि जान्छ, थोरै जान्छ, कति क्वान्टिटीमा हाल्ने होइन, त्यो चाहिँ जान्छ। तर यसको प्रपोर्सन अघि भने अनियन 50%, सेलरी 25%, क्यारोट 25%। अब कसरी काट्ने त भन्दाखेरि काट्ने भन्नाले यसको चाहिँ खानाको आवश्यकता अनुसार हुन्छ। जस्तो हामी सुपमा हाल्यो भने सानो सानो भुन्वास होइन, सानो सानो चपिङ गरेर भुन्वास कटाल्छौँ हाल्छौँ। र स्ट्युतिर हाल्नु पऱ्यो, स्ट्युतिर गर्नु पऱ्यो भने चाहिँ के हामी अलिकति ठुल्ठुलो क्युब होइन, मिडियम साइज क्युबहरू चाहिँ काट्छौँ होइन, राउन्डेहरू काट्छौँ। त्यसले गर्दा खानाको आधारमा यो चाहिँ बेसभन्दा बेस हो फ्रेन्च कुजिनमा चाहिँ, यो चाहिँ जान्छै जान्छ। र कसैले मिरेपोix भनेको के हो भनेर भन्यो भने यदि हामी सेफ बन्न चाहन्छौँ भने मिरेपोix भनेको के हो भनेर जान्नु आवश्यक छ। मिरेपोix कहाँ प्रयोग हुन्छ, कति बेला प्रयोग हुन्छ र कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ र यसले के गर्छ भन्ने बारेमा थाहा हुनु जरुरी छ। मिरेपोixले के गर्छ त, यो बेस हो। यसले चाहिँ खानाको बडी स्ट्रक्चरलाई चाहिँ एउटा बेस बनाइदिन्छ होइन। यसले चाहिँ स्ट्रक्चर स्विटनेस दिन्छ होइन, खानामा टेस्ट प्रदान गरिदिन्छ, खानालाई चाहिँ एउटा बडी स्ट्रक्चर दिन्छ। र यो चाहिँ सुपमा, स्टकमा, ससमा, हरेक खानामा, फ्रेन्च कुजिनमा चाहिँ हरेक खानाहरूमा प्रयोग हुन्छ। त्यसले गर्दाखेरि जब हामीले यो हाल्छौँ, यसलाई हामी चाहिँ के गर्छौँ भने एसियन टाइपमा, हाम्रो एसियन कल्चरहरूमा चाहिँ हामी के गर्छौँ नि पकाइ गर्छौँ होइन, ब्राउन गर्छौँ नि त होइन, ब्राउनिङ बनाउँछौँ नि, खैरो हुने गरी पकाउँछौँ। त्यसको खैरो भयो चाहिँ ब्राउनिङ भयो, अनियन ब्राउनिङ भयो भने चाहिँ धेरै रबस्ट फ्लेभर दिन्छ होइन, रबस्ट टेस्ट प्रदान गरिदिन्छ। र हरेक कुराहरू चाहिँ ब्राउनिङ भयो भने के भने क्यारामलाइज भएर के हुन्छ, त्यहाँनिर मेलार्ड रियाक्सन ह्यापनिङ हुन्छ। मैले यो विषयमा भिडियो बनाइसकेको छु, तपाईँहरू हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ के हो मेलार्ड रियाक्सन, कसरी ह्यापनिङ हुन्छ होइन, प्रोटिन होइन सुगरहरूको रियाक्सन भएर ह्यापनिङ हुने हो। त्यसले गर्दाखेरि ब्राउनिङ गर्ने बित्तिकै के हुन्छ, मेलार्ड रियाक्सन ह्यापनिङ हुन्छ। त्यसले गर्दा मेलार्ड रियाक्सन ह्यापनिङ गरेर पुरै डिसलाई, पुरै खानालाई चाहिँ के गरिदिन्छ, इन्टायरली चेन्ज गरिदिन्छ। त्यसले गर्दा यो मिरेपोixहरूमा चाहिँ के हुन्छ भने मिरेपोixलाई कहिले पनि ब्राउनिङ गरिँदैन, स्वेटिङ गरिन्छ। स्वेटिङ भनेको चाहिँ अलिअलि स्विटनेस रिलिज गर्ने मात्रै हो, हिट होइन। ठिक्क उसले आफ्नो यो यिनीहरूमा त सुगरहरू हुन्छ, भेजिटेबलमा त होइन, सुगरहरू हुन्छ, वाटरहरू हुन्छ, पानीहरू हुन्छ, त्यो सबै अलिअलि बाहिर निकाल्ने हो, त्यति नै गर्ने हो। त्यो चाहिँ फ्रेन्च कुजिन टेक्निक्स हो। र विशेष गरी एसियन कुजिन र अघि मैले भने फ्रेन्च कुजिनमा चाहिँ के भने दुईटामा चाहिँ फरक त्यति नै हुन्छ। हाम्रोमा चाहिँ ब्राउनिङ गर्छौँ, हामी एसियन स्टाइल कुकिङमा चाहिँ ब्राउनिङ गर्छौँ भने फ्रेन्च कुजिनमा चाहिँ, युरोपियन कुजिनहरूमा चाहिँ ब्राउनिङ गरिँदैन। हामीले मिरेपोixको बारेमा किन सिक्नुपर्छ भने विशेष गरेर अब हामी बिस्तारै स्लोली डिफ्रेन्ट होइन अरू टर्मिनोलोजीको बारेमा कुरा गर्छौँ। हामी स्टक गर्छौँ, ब्राउन गर्छौँ, स्पानियलको बारेमा कुरा गर्छौँ, ब्राउन स्टकको बारेमा कुरा गर्छौँ, धेरै टर्मिनोलोजीको बारेमा कुरा गर्छौँ। त्यो टर्मिनोलोजी बुझ्नलाई तपाईँले मिरेपोix बुझ्नुपर्ने हुन्छ, बेस बुझ्नुपर्ने हुन्छ। त्यसलाई मिरेपोix हाल्नुपर्ने हुन्छ भन्यो भने मिरेपोix भनेको के हो थाहै नभएपछि त गाह्रो हुन्छ होइन। त्यसलाई मिरेपोix भनेको के हो पहिला बुझ्नुपर्छ। त्यसले मिरेपोix भनेको एउटा भेजिटेबल बेस हो। अघि मैले भनिहालेँ 50% अनियन, 25% क्यारोट, 25% सेलरी हालेर बनाइने र हरेक खाना बेस हाल्ने हो। र मिरेपोix बनाइसकेपछि अब हामी स्टक बनाउँदा मिरेपोix हाल्छौँ, सुप बनाउँदा मिरेपोix हाल्छौँ, सस बनाउँदा मिरेपोix हाल्छौँ, स्ट्यु बनाउँदा मिरेपोix हाल्छौँ। त्यसले गर्दा मिरेपोix भनेको चाहिँ एउटा भेजिटेबलको कम्बिनेसन होइन, एउटा हो। यसले चाहिँ बेस प्रदान गर्छ। यो सिकिसकेपछि बाँकी कुराहरू सिक्नलाई सजिलो हुन्छ।
जब बेस राम्रो हुन्छ हाम्रो नलेजको बेस राम्रो हुने बित्तिकै अरू कुराहरू राम्रो हुँदै जान्छ थ्याङ्क यू भेरी मच मित्रहरू आजलाई यति नै आज हामीले मेरपुवाको बारेमा सिक्यौँ मेरपुवा के हो मेरपुवा अनियन क्यारोट सेलेरी 50% 25 चाहिँ खानाको आवश्यकता अनुसार जुलियन हाल्न सकिन्छ बुनुवाज हाल्न सकिन्छ क्युब हाल्न सकिन्छ हरेक कुरा हाल्न सकिन्छ थ्याङ्क यू भेरी मच सी यू बाई